नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैकल्पिक शक्ति नयाँ शक्ति भनेर उदाउँदो क्रममा रहेको एउटा पार्टी छेदविच्छेद अवस्थामा पुगेको छ। पार्टीमा किचलो देखिएको छ र नयाँ शक्ति र वैकल्पिक शक्ति भनेर बामे सर्दै गरेको पार्टीमा अहिले निकै समस्या देखिएको छ। एउटा युवा माइतीघर मण्डलमा जम्मा हुन्थे एक थरी युवाहरू र विभिन्न विकृतिका बारेमा प्ले कार्ड देखाउँथे र बाटो हिँड्नेहरूले जिस्काउँथे। के गरेका र काम नपाएका गरी खान छोडेका युवाहरू भन्थे। तर ती युवाहरू समाज परिवर्तनको लक्ष्य लिएर उभिएका थिए। आजको हाम्रो छलफलको खास विषय यति नै हो। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सुनिलजी। आराम हुन्छ? सबै ठिक छ। मैले धेरै भूमिका बाँधिन। एउटा वैकल्पिक पार्टी अहिलेको अवस्थामा छेद विच्छेद उद्देश्य थियो समृद्ध मुलुकको, अनि तपाईँहरूको प्रारम्भ थियो माइती घर मण्डलमा। विशेष गरी साङ्केतिक तपाईहरुको उपस्थिति हुन्थ्यो। मुलुक परिवर्तन गरेर सुशासन देऊ, जनतालाई दुई छाक टार्न सक्ने त्यो क्षमता देऊ, त्यति थियो हैन? हो। यो चाहिँ नेपालको अहिलेको राजनीतिले आम नागरिकको एजेन्डालाई छोइन, आम नागरिकको दिनानुदिनको समस्यालाई चाहिँ सम्बोधन गरेन। त्यही भएर एउटा यस्तो पार्टी चाहिन्छ जसले चाहिँ नेपालमा सुसंस्कृत राजनीति गरोस् र आम नागरिकको मुद्दा बोकोस् भनेर हामीले सुरु गरेका थियौँ। त्यसमा हाम्रो दुई तीनटा बटम लाइन थियो। एउटा हिंसा नगर्ने हैन, र फुल टाइम पार्टीका सम्पूर्ण यस्तो क्याडर बनाउने, फुल टाइम राजनीति भन्ने नहोस्। आफ्नो उद्यम गरी गरी राजनीतिमा कन्ट्रिब्युट गर्न सक्ने एउटा युवा जमातलाई राजनीतिमा लिएर आउने हाम्रो अभियान थियो। त्यो एक तहसम्म म अहिलेको पार्टीगत हिसाबबाट भताभुङ्गा भन्ने शब्द प्रयोग गर्नुभयो, म एग्री गर्छु। तर फेरि त्यो अभियान चाहिँ एक तहको हामीले अगाडि बढायौँ र यहाँसम्म आइराख्दाखेरि चाहिँ आजको दिनमा हेऱ्यो भने अलिकति असफल जस्तो देखिएला। तर हामीले जे सुरु गरेका थियौँ त्यो चाहिँ प्रोसेसमै छ भनेर चाहिँ म बुझ्छु, र यो चाहिँ एउटा पार्ट अफ अ प्रोसेस हो। अहिले हामी त्यही प्रोसेसबाट गुज्रिरहेका छौँ। म तपाईँसँग क्रमिक रूपमा छलफल गर्छु। विषय गम्भीर छ, बुझ्नेहरूले हल्का रूपमा प्रस्तुत गरे पनि अहिलेको नेपालको समग्र अवस्था हेर्दाखेरि विषय गम्भीर छ। तपाईँले उठाएका विषयवस्तुहरू। अब हिजोको घटनाबाट म कार्यक्रम छलफल सुरुवात गर्छु। हिजो सर्वोच्च अदालतले दिएको त्यो आदेश चाहिँ अब तपाईँ चाहिँ विवेकशील साझा पार्टीमा नरहने कि रहने, अझै रहने सम्भावना के हो? यस्तो छ, हामीले अहिले रविन्द्रजीले पार्टीभित्र जे गर्नुभयो, मुख्य गरी उहाँले जुन विधान लिएर आउनुभयो त्यो चाहिँ प्रोसेस वाइज छैन, र त्यो विधान हाम्रो अघिल्लो विधानले यो विधान लिएर आउनलाई दिँदैन भनेर हामीले मुद्दा हाल्यौँ। र अन्तरिम आदेशको माग सहितको मुद्दा थियो हैन। भनेपछि अन्तरिम आदेशको चाहिँ हामीले जे माग गरेको थियो त्यो हिजो जारी भएन। तर यसको मतलब के होइन भने अब यो मुद्दा नै टुङ्ग्यो, हामी मुद्दा नै हार्यौँ भन्ने पनि होइन। निर्वाचन आयोगले गरेको फैसला हामी अब अदालतमा गइराख्दाखेरि हामी के कुरामा अवेर थियौँ भने निर्वाचन आयोग समेतले गरेको मुद्दा चाहिँ अन्तरिम आदेश आउनलाई चाहिँ गाह्रो छ है। यो चाहिँ अरू मुद्दाहरू हेर्दाखेरि चाहिँ त्यति सहज छैन है भन्ने हामी अवेर थियौँ। भनेपछि एकदमै त्यो अचानक हाम्रो लागि चाहिँ त्यो अनपेक्षित रूपमा चाहिँ आउनुपर्ने आएन भन्ने चाहिँ होइन। अब अहिलेको अवस्था के हो भने अब यसको अन्तिम आदेश के आउँछ भनेर हामी कुर्ने हो। अब हामी अन्तरिम आदेश आएन, अब अल्पकालीन आदेश मतलब अहिले हामीले जे होइन, अब यो इलेक्सन आउँदैछ, यो विधान नै रोक्नुहोस् भनेर हामीले जे मागेका थियौँ त्यो चाहिँ हामीले पाएनौँ। तर यसको मतलब पार्टीकै आधिकारिकताको विषयमा चाहिँ अन्तिम टुङ्गो चाहिँ लागिसकेको अवस्था छैन। हामीले मागेकै हो त, त्यो त अन्तिममा त हामीले मागेकै छौँ त। र हाम्रो हकमा चाहिँ हामीले जे अन्तिममा मागेका छौँ त्यो चाहिँ अन्तरिम आदेश नपाउन सक्छौँ है भन्ने हामी अवेर थियौँ। र यसमा एउटा उदाहरण दिन्छु म। तपाईँ हाम्रो लागि केही समय यताको यो बहुचर्चित ऋषि कटेलवाला नेकपाको विवाद थियो, त्यसमा पनि अब म कम्प्लिट त थाहा छैन, तर अन्तरिम आदेश दिएन। दिएको भए त नाम रोकिहाल्थ्यो होइन। तर अन्तिममा त दियो नि त। अन्तिममा त माओवादी र एमाले नै छुट्याउने खालको आदेश दियो भनेपछि हाम्रो हकमा पनि त्यसलाई यदि कम्पेयर गर्न मिल्छ भने हैन, लका साथीहरूले भन्नु होला, तर कम्पेयर गर्न मिल्छ भने हामीले पनि अन्तरिम आदेश माग्यौँ, अन्तरिम आदेश पाएन। तर यसको अर्थ के यो होइन कि अब हाम्रो मुद्दा नै हार्यौँ भन्ने चाहिँ होइन।
यसको अन्तिम फैसला हुन बाँकी छ। अन्तिम फैसलासम्म कुरौँ न। यो त लोकतन्त्रमा विश्वास गर्ने मान्छेले, विधिको शासनमा विश्वास गर्ने मान्छेले मान्ने कुरा हो। अदालतको अन्तिम फैसला कुरौँ। त्यसपछि त वैशाख 30 को स्थानीय तहको निर्वाचनमा तपाईँहरू के गर्नुहुन्छ? यस्तो सहभागिता जनाउनुहुन्छ कि बहिष्कार गर्नुहुन्छ कि अथवा कुनै पार्टीको चुनाव चिन्ह लिएर तपाईँहरू प्रतिस्पर्धामा उत्रिनुहुन्छ कि या स्वतन्त्र उम्मेदवारको रूपमा? यसमा यस्तो छ सुनिलजी, वैशाख 30सम्म हाम्रो पहिलो अपेक्षा भनेको फैसला आओस्, त्यसपछि हामी अदालतको फैसला मान्छौँ र अगाडि बढ्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो पार्टीको विवाद भनेको कानुनी विवाद मात्र होइन, त्यो विधान मान्ने कि नमान्ने भन्दा माथिल्लो विवाद हो भन्ने लाग्छ। पार्टीमा जुन मर्मले हामीले पार्टी सुरु गऱ्यौँ, तपाईँलाई माइती घरको प्रसङ्ग निकाल्नुभयो, माइती घरसँग त्यसका एजेन्डाहरू जोडिन्छन्। हामीले प्रोग्रेसिभ एजेन्डा जोड्यौँ, युवाका मुद्दा, महिलाका मुद्दा, यो संविधानलाई बचाउने है, यो संविधानको आधारभूत, यो मेरो मात्र कुरा होइन, रविन्द्रजीको पनि कुरा थियो होइन। हामीले त्यही भनेर पार्टी एकीकरण गऱ्यौँ, 2 दिन एकीकरण गऱ्यौँ र पार्टी बनाइराख्दाखेरि चाहिँ मूलभूत रूपमा गणतन्त्र, धर्मनिरपेक्षता, संहिता, समावेशितालाई चाहिँ अङ्गीकार गर्दै अझै यतिले मात्र पुग्दैन है। यो मोडर्न वर्ल्डमा अब अलिकति एक कदम अगाडि बढेर सहभागितामूलक लोकतन्त्रको कुरा गर्नुपर्छ, गणतन्त्रलाई अझै उन्नत बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ होइन। तपाईँको सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था लिएर आउने र एउटा योग्य मानिसहरूलाई चाहिँ मन्त्री बन्ने एउटा खुल्ला वातावरण बनाउनुपर्छ भन्ने एजेन्डा लिएर हामी अगाडि बढिरहेका थियौँ। अब यो एजेन्डाको ठ्याक्क 180 डिग्री टर्न गरेर मेरा पूर्व अध्यक्षले के लिएर आइदिनु भयो भने, तपाईँको पूर्व अध्यक्ष कि अहिलेसम्मको अध्यक्ष? होइन, मेरो लागि त पूर्व अध्यक्ष हुनुभयो नि त। हामी एउटै पार्टीमा राजनीति, तपाईँ पनि पूर्व नेता हुनुभयो नि? होइन, नेता त पूर्व हुँदैन, पूर्व संयोजक भन्न सक्नुहुन्छ। विवेकशील साझा पार्टीको चाहिँ पूर्व नेता भन्न मिल्छ? होइन, यसमा चाहिँ यस्तो छ, अदालतले टुङ्ग्याएपछि चाहिँ मिल्छ। जस्तै अहिले अदालतमा यदि रिटै खारेज भएको भए चाहिँ तपाईँले भने पूर्व संयोजक, पूर्व नेता भन्न मिल्छ। तर मैले त विवेकशील साझा पार्टीको संयोजककै हैसियतबाट अदालतमा मुद्दा दिएको छु र त्यो त अझै पनि विचाराधीन छ नि त, निर्णय भइसकेको छैन नि त, अन्तिम आदेश आइसक्यो। त्यही भएर कानुनी रूपमा फेरि हामी कानुनी कुरामा नजाउँ, राजनीतिक कुरामा होइन। तपाईँको अदालतले रविन्द्रजीले जे भन्नुहोस् त्यो मान्नुहोस् भन्यो भने म मान्छु त, म त नयाँ तरिकाले राजनीति सुरु गर्छु नि त। अथवा भनेपछि यो टेक्निकल कुरा हो, हामी पोलिटिकल कुरा। तपाईँ यतिखेर रविन्द्र मिश्रको मायामा होइन कि पार्टीको नामको मायामा हुनुहुन्छ? किनकि यो पार्टीमा तपाईँको ठुलो योगदान छ, ठुलो पसिना छ। विवेकशील भन्ने बित्तिकै तपाईँसँग पनि जोडिन्छ, परिपूरक शब्द हो नि सुनिलजी। यो चाहिँ अहिले यो मोमेन्टमा दुर्भाग्य नै भन्छु म। के मानेमा भने पार्टी सुरु गर्ने व्यक्तिहरूमध्ये होइन, यो 2069मा सुरु भयो, म 69को इनमा र 70 को सुरुमा जोइन गरे हुँ। म अस्ति हाम्रै इतिहास हेरिराखेको थिएँ, यसो रमाइलो लागेर। उज्जवल थापाजी र पुकार बमजीहरूले सुरु गर्दाखेरि धारा, बिजुली, किताब होइन, शिक्षा, स्वास्थ्य, पानीको एजेन्डा बोकेर क्याम्पेन गरिराख्दाखेरि अब यो यसलाई नेगेटिभली अर्थ नलागोस्, तर केजरीवालभन्दा 6 महिना अगाडि गराएर रहेछ कि। मतलब मेरो यो तथ्यगत क्लेम के हो भने उता दिल्लीमा केजरीवालले सुरु गर्नु, आम आदमी पार्टी सुरु गर्नु र यता उज्जवल थापाजीले अझ नोभेम्बर 26 मा उहाँले सुरु गर्नुभएको, त्यो भनेको पुसको 15 गते, पुसको मङ्सिर पुसतिर पर्छ। उज्जवल थापाजीहरूले असार साउनमा त त्यो विवेकशील नेपाली मञ्च भनेर पर्चा बाँडेकै, अब त्यहाँ फेसबुकमा मैले पाएँ। भनेपछि त्यो इतिहास त्यो ट्याली गर्दाखेरि पनि हामीले त्यो बेलादेखि सुरु गरे। दुर्भाग्य के हो भने त्यो मोमेन्टदेखिको ती सबै कुरा हेर्दाखेरि आज हामीले जे कुरामा बहस गर्नुपर्ने हो, देशमा जे कुरा बहस छेड्नुपर्ने हो त्यो छेडेनौँ। आज दुर्भाग्य के हो भने हामी 6 महिनादेखि राजतन्त्र चाहिन्छ कि चाहिँदैन, म रविन्द्र मिश्रजी राजावादी हो कि होइन भन्ने बहसमा हामी अल्झिएका छौँ। यो चाहिँ हाम्रो दुर्भाग्य हो भन्ने लाग्छ। म अघि एउटा कुरा गर्दै थिएँ, कानुनी पार्टी त त्यो भयो, राजनीतिक हिसाबबाट चाहिँ अब यो पार्टी कसरी अगाडि बढ्छ भन्ने महत्त्वपूर्ण हो। र तपाईँ एउटा यो विषय हामी क्रमिक रूपमा छलफल गर्छौँ। आम आदमी पार्टीको केजरीवालको पार्टी दिल्लीबाट पन्जाब छिरिसक्यो, तर तपाईँहरूको पार्टी काठमाडौँमै बिलो हुन्छ कि भन्ने अवस्थामा पुगिसक्यो। हो, यो काठमाडौँभित्रै समाप्त हुन्छ कि? तपाईँहरू काठमाडौँलाई सुन्दर मान्डु बनाउँछौँ भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूको अवस्था फोहोर मान्डु जस्तो देखिँदैछ। फेरि तपाईँहरूको आफ्नै अवस्था, ठिक भन्नुभयो। कस्तो विडम्बना! यो विडम्बना छ, यो दुःख नै हो होइन। एउटा म आफै पनि कहिले त अब भनौँ न आम युवाहरू जस्तै, मेरा साथीहरू जस्तै म नि फ्रस्ट्रेटेड हुन्छु क्या। अब यो नहुने पो हो कि भन्ने लाग्छ। तर यद्यपि फेरि अब राजनीति छोड्न पनि सकिन्न। सुसंस्कृत राजनीति भनिरहेको छु म फेरि। सुसंस्कृत राजनीति छोड्न पनि सकिन्न। जे गर्छौँ भनेर आयो त्यो एउटा चरणमा लडिएको जस्तो हुँदैमा हामी अब भाग्ने, डराउने भन्ने पनि त्यो पनि गर्नु हुँदैन। तर पछारिने भएको छ
उठ्ने प्रयास पनि गर्दै यसमा यस्तो सुनिलजी तपाईँले त्यो अहिले भन्दा भन्दै एउटा चाहिँ तपाईँलाई के विवेकशील साझाको नामको माया छ भन्दाखेरि अभियसली छ नि। तपाईँलाई भने जस्तै रविन्द्रजी त 2074 सालतिर आउनुभयो, त्योभन्दा 5 वर्ष अगाडिदेखि युवाहरूले बनाएको पार्टी। नेपालमा के चाहियो पोलिटिक्समा भन्दा कमन सेन्स भन्नेबाट सुरु भयो क्या विवेकशील राजनीति। अब आम नागरिकमा कमन सेन्स चाहियो, नेताहरूमा कमन सेन्स चाहियो, कमन सेन्स पनि भएन। त्यो कमन सेन्सलाई नेपालीमा उल्था गर्दाखेरि के हुन्छ भन्दा शब्द नपाएपछि विवेकशील राजनीति गर्ने, विवेकशील नेपाली बनाउने अभियान हो यो भनेर सुरु भएको मुभमेन्ट 2069मा त्यो पार्टीको त्यो नामको मलाई माया छ। तर अब नामको चुनाव चिन्हको माया भने चाहिँ यो चाहिँ यो छेनीको हो जस्तो पनि लाग्छ। विचारको माया कि प्राविधिक माया कि सैद्धान्तिक माया? अब मेरा कतिपय साथीहरू भन्नुहुन्छ होइन मिलनजी यो नाम र यो चुनाव चिन्ह कहाँ छोड्ने भन्नुहुन्छ। त्यो छोड्नु नपरोस्, तर बरु त्यो छोडौँला। तर जे भनेर राजनीति सुरु गरेका थियौँ एजेन्डा भनौँ होइन, हाम्रा विचार भनौँ, हाम्रा मूल्य मान्यता, त्यसमा कम्प्रोमाइज गरेर नाम र चुनाव चिन्ह त समातेर बस्न सकिँदैन नि त। भनेपछि आजको दिनमा नाम र चुनाव चिन्ह र यो विचार दुइटै हाम्रो होस् भन्ने लाग्छ। तर दुईटा मध्ये एउटा मात्र रोज्न पाउने अवस्था भने म विचार रोज्छु, हामी विचार रोज्छौँ, हामी हाम्रो मूल्य मान्यता रोज्छौँ होला। अहिले केही समय चाहिँ तपाईँको यो नाम र चुनाव चिन्ह अब नपाइएको जस्तो देखिएला, तर हाम्रो लागि विचार महत्त्वपूर्ण हो, एजेन्डा महत्त्वपूर्ण हो। अब यो चाहिँ 2057 सालतिर चाहिँ यो चुनाव चिन्ह चाहिँ प्यारो भन्ने खालको एउटा त्यो नेगेटिभ किन पनि थियो भने त्यति बेला डिजिटल मिडिया र मिडिया थिएन। सूर्य चुनाव चिन्ह हो, रुख चुनाव चिन्ह भनेर भित्तामा गएर टाँस्नुपर्छ, हामीले एमाले मालेको पनि देख्न सक्छौँ। तर अहिलेको तपाईँको यो जमाना बदलिएको छ। आजको दिनमा मानौँ न भोलि हामीले नयाँ पार्टी गठन गऱ्यौँ र नयाँ पार्टी गठन गरिराख्दाखेरि हाम्रो नयाँ पार्टीको नाम केही होला, चुनाव चिन्ह केही होला। त्यो भइरहेको अवस्थामा चाहिँ हाम्रो चुनाव चिन्ह र पार्टीको नाम के हो भनेर हाम्रा मतदाताका पुग्नको लागि 7 दिन पनि लाग्दैन। मिडिया छ, सोसियल मिडिया छ भनेपछि 15 दिन 20 दिनसम्म त तपाईँ हाम्रो मुखमा त्यो नाम पनि झुन्डिन्छ नि त, त्यो चुनाव चिन्ह पनि झुन्डिन्छ नि त। अहिले माधव नेपालको अब अरू हामी विषयमा नछिरौँ, तर उहाँको नेकपा यस र कलम भन्ने त हामी सबैलाई थाहा भइसक्यो नि त। राजनीतिलाई माया क्लोजली हेर्ने भनौँ, माया गर्ने त्यो तल्लो स्तरसम्म होइन, मैले त्यो मानसम्म पुग्न चाहिँ अलिक समय लाग्छ होइन लाग्ला। तर अब अहिले हाम्रो पार्टीको अवस्था हेर्दाखेरि जुन तहमा हाम्रो पार्टी छ, जहाँ हाम्रो पार्टी छ, त्यहाँ चाहिँ 1 हप्ता 10 दिनमा हामीले प्रचार प्रसार गर्नु पर्यो, लेख्नु पर्यो, बोल्नु पर्यो। त्यो अवस्थामा पुग्छ। म के मात्र जोड्न खोजिरहेको छु भने सुनिलजी, मेरो लागि नाम प्यारो छ, तर नामले अन्ततगत जे भए पनि यो नाम समात्छु भनेर म निरीह बनेर त्यो पार्टीभित्र बसेर त्यो विचारलाई अँगालेर पार्टी तपाईँको एउटा गलत ट्र्याकमा गइराख्दाखेरि म त्यसलाई साथ दिन सक्दिनँ। मेरो लागि मूल्य मान्यता महत्त्वपूर्ण हो, मेरो लागि विचार महत्त्वपूर्ण हो, मेरो लागि एजेन्डा महत्त्वपूर्ण हो। तपाईँहरूको पार्टीमा त अब विचार त स्खलित भइसक्यो। रविन्द्र मिश्रले लिएको विचारमा त तपाईँहरू अटाउन सक्ने अवस्था छैन र तपाईँहरू अटाउँदिन पनि भनिसकेको अवस्था छ। अब तपाईँले अहिले यो कानुनी प्रक्रिया टुङ्गिसके पछाडि नाम र चुनाव चिन्ह आयो भने तपाईँहरूको लागि त्यो खुसीको बहार भयो। यदि आएन भने पनि तपाईँहरू त्यसलाई छोडेर वैचारिक विचार बोकेर अर्को सङ्गठन विस्तार गर्नुहुन्छ, यति हो होइन? त्यसमा त दुई मत छैन। र यसमा यस्तो हो, जस्तै राजनीति भने जस्तै मलाई थाहा छैन विप्लवको पार्टी दर्ता छ कि छैन मलाई थाहा छैन, सम्भवतः छैन होला, निर्वाचन आयोगमा दर्ता छैन भनेपछि यो पार्टी दर्ता हुनुपर्छ, कानुन रूपमा हुनुपर्छ भन्ने पनि राजनीतिले त्यसलाई स्वीकारेको तथ्य होइन अथवा त्यो आवश्यक छैन होइन। हाम्रो त्यो नेपालको सन्दर्भमा त्यो निर्वाचनमा जानलाई चाहिँ पार्टी दर्ता हुनुपर्छ। अरू अब मैले जोड्न खोजेको कहाँ भने भोलि कुनै एउटा मुद्दा आयो भने मलाई माइती घरमा गएर त्यो मुद्दा उठाउनलाई कसले रोक्छ? यो देशमा कसले पनि रोक्दैन। मलाई संविधानले दिएको अधिकार हो। मलाई विवेकशील नागरिक बनाउने जुन हाम्रो महान अभियान छ होइन, हामीले यो नागरिकलाई चाहिँ चेतनशील विवेकशील नबनाएसम्म यो समाज सुध्रिँदैन भनेर भनेको छ। त्यो अभियानमा म अगाडि बढ्छु। उद्यमशील समाज बनाउने अभियान छ, त्यसमा म अगाडि जान्छु। आरटीआई हाल्नेदेखि लिएर सूचनाको हक प्रयोग गर्नेदेखि लिएर तपाईँको सरकारी कार्यालयमा भएको व्यतिथिको विरुद्ध बोल्नलाई मलाई रोक्दैन। भनेपछि राजनीति अब के अदालतले फैसला गरेपछि मात्र तिमीहरू गर्छौ भन्दा त्यो पनि होइन। राजनीति त म आज पनि अहिले तपाईँसँग अन्तर्वार्ता गर्ने भने पनि मेरो आवाजहरू बुझाइरहेको हो, नागरिकलाई भनिरहेको, यो पनि एक प्रकारको राजनीति नै हो। भनेपछि आज दिनभरि मेरा मिटिङहरू छन् मेरा साथीहरूसँग, त्यो नै राजनीति हो, त्यो राजनीतिक गतिविधि हो। भनेपछि हामी राजनीतिक गतिविधि अगाडि बढाउँछौँ, तर पार्टीको टुङ्गो चाहिँ के हो त्यो उसले थाहा हुन्छ। अब तिमीहरू अहिले तपाईँले एउटा सोध्दै हुनु त स्थानीय तहमा निर्वाचनमा के गर्छौ, वैशाख 30 आइसक्यो भन्दाखेरि हामीले अलिकति अगाडि हाम्रो एउटा सुदृढीकरण अभियान भन्ने केन्द्रीय समिति छ विवेकशील साझा पार्टीकै। हामी त्यो अभियानका साथीहरूले बसेर केन्द्रीय समितिको बैठक बसेर हामीले आउँदो निर्वाचनमा हामी जस्तै विचार मिल्ने पार्टीहरूसँग एलायन्स गर्ने भनेर भनेका छौँ, जसमा अहिले केही युवा साथीहरूले साझा पार्टी भन्ने दर्ता गर्नुभएको छ केही समय अगाडि। तपाईँहरूकै एकजना पूर्व सदस्यले होइन, अब यस्तो छ, अब पार्टीमा हेर्नुहोस् यो विगत 4 वर्ष हेर्ने हो भने
50 जनाभन्दा बढीले पार्टी छोडेका छन् कि हैन। रिसेन्टली मात्र हाम्रो गोपी हमालजीले म स्वतन्त्र उठ्छु भनेर पार्टी छोड्नु भयो। त्योभन्दा अगाडि धनगढीका चुनावमा मेयरका प्रत्याशी उहाँले पार्टीका प्रदेशको संयोजकले पार्टी छोडिराख्नु भएको छ कि हैन। यदि राम्रो हुन्थ्यो भने त पार्टीबाट उठ्नु हुन्थ्यो होला नि त भनेपछि उहाँले पार्टीले दोष दिनु भएको छैन, पार्टीको कारण पनि भन्नुभएको छैन। आम नागरिकले मलाई स्वतन्त्र उठ भने त्यो भएर म स्वतन्त्र उठ्छु भनेर भन्नुभएको छ, तर पार्टीबाट त उठिराख्नु भएको छैन। यही बिचमा पनि केन्द्रीय समितिबाट अस्ति मात्र रविन्द्र मिश्रले 26 जना निकाल्नु भयो, त्यस्ता पात्र निकाल्नु भयो। अहिले भर्खर मैले पुकार बम भनेर भनेको थिएँ, जसले यो पार्टी इस्टाब्लिस गर्नुभयो। उहाँले जुन विवेकशील साझा पार्टी भन्ने नाममा अध्यक्ष बनिराख्नु भएको छ, त्यो पार्टीको विवेकशील नेपाली जन्मने पुकार बमहरू उज्जवल थापाहरू हुन्, उनीहरूलाई पार्टीबाट निकालिराख्नु भएको छ। अब तपाईँहरू र रविन्द्र मिश्रको सवालमा त एकै स्थानमा बसेर एउटै राजनीति गर्ने त सवाल सकिसक्यो। यसमा अब तपाईँले सुरुवातमै भन्नुभयो बहसको पनि औचित्य छैन नि, छैन बहसको औचित्य छैन पनि। उहाँ एउटा 15 वर्ष अगाडि समाप्त भएको संस्थालाई आत्मसात गरेर उहाँ त्यसलाई जिन्दाबाद भनेर सडकमा उत्रिसक्नु भएको छ भने तपाईँहरू मुर्दाबाद भनेर त्यसको प्रतिस्पर्धा उत्रिने अवस्थामा पुगिसक्नु भएको छ नि त। हैन, हामीले मुर्दाबाद भनेको छैन, उहाँले जिन्दाबाद भने एक तहमा दस्तावेज पढ्दाखेरि हो। हामीले मुर्दाबाद भनेको छैन, हामीले के भनेको छौँ भने यो संविधान जसमा टेकेर म राजनीति गरिरहेको छु, मेरो पार्टी हाम्रो पार्टी दर्ता भएको छ, त्यो संविधानलाई अंगीकार गरौँ। अब यो डिबेटै इरिलेभेन्ट हो, राजतन्त्र चाहिन्छ कि चाहिँदैन, पञ्चायत ठिक थियो कि थिएन, न राणा नै चाहिने हो कि जङ्गी नै चाहिने हो कि देशमा भन्ने अब यसो च्याहादारी गफ गरे त भयो। तर राजनीतिक रूपमा चाहिँ अबको बाटो त्यो होइन, अबको अगाडि हिँड्ने बाटो त्यो होइन। सुनिलजी, भोलि फेरि प्रसङ्ग उठ्छ पनि, रविन्द्र मिश्रलाई फेरि जनताले स्वीकारे भने, रविन्द्र मिश्रको एजेन्डालाई स्वीकारे भने त आत्मसात गर्नुपर्छ पर्यो। त्यो स्वीकारेको कुरालाई आत्मसात गर्ने हो। तर होइन अब मेरो राजनीति नै त्यही नै रहेछ, म त्यतै लाग्ने भन्ने चाहिँ होइन। राजनीति गर्ने मान्छेले आफ्नो विचार र कन्भिक्सनमा, यदि बिपी कोइरालाले 17 सालमा जनताले 2/3 दिएका थिए, अब महेन्द्रले उल्ट्याए, एक तहमा आम नागरिकमा तत्कालीन अवस्थामा अन्तर्राष्ट्रिय परिदृश्यमा स्वीकार्य भयो, जुन 17 सालको कु भयो होइन। अब यही नै रहेछ, म पनि अब आरामले बस्छु अथवा महेन्द्रलाई सहयोग गर्छु भने भए त लोकतन्त्र अथवा यहाँ प्रजातन्त्रसम्म आउँदैन पर्दैन। माघ 19 को कुमा पनि त त्यस्तै प्रकृतिको संकेत देखेको थियो। देशमा अब दलविहीन अवस्था आएकै हो कि जनता दलविहीनतातर्फ उन्मुख भएको हो कि भन्ने संकेत आएको थियो। 62-63 को आन्दोलन सिधाइदियो भनेपछि त्यहाँ त 2 वर्ष पनि टिकेन। भनेपछि 36 सालमा अहिलेका दलहरू हारे जनमतसङ्ग्रहमा, तर उनीहरू चुप लाएर बसेनन्, फेरि आन्दोलन गरे, 46 साल आयो। भनेपछि तपाईँले भनेको त्यो इमेजिनरी सिन एउटा होइन, काल्पनिक दृश्य जहाँ चाहिँ त्यो विचारले जित्छ, मलाई त त्यो हुँदैन जस्तो लाग्छ। पहिलो कुरा, यदि भयो भने पनि त्यसलाई मान्ने भन्ने हुँदैन। हामीले देखेको यो संसार जुन अवस्थामा जुन गतिमा भएको छ, त्यो एजेन्डा बोक्ने हो र अगाडि बढ्ने हो। त्यसकारण तपाईँहरू वैचारिक रूपमा पनि फरक भइसक्नुभयो। अब थोर बहुत कानुनी एउटा मापदण्ड छ, त्यसलाई पार गरिसकेपछि नयाँ पार्टीको प्रारम्भ गर्नुहुन्छ। तपाईँ पछिल्लो सबै केही दलहरूसँग पनि छलफलमा जुट्नु भएको थियो। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मासँग पनि तपाईँले भेटेको देखिएको थियो। त्यो सँगसँगै अहिले तपाईँले उल्लेख गर्नुभयो नेकपा एमालेबाट टुक्रिएको माधव कुमार नेपालको यस पार्टीसँग अथवा माधव कुमार नेपालसँग पनि तपाईँका नेता कार्यकर्तालाई भेटेको पनि हामीले समाचार देख्यौँ। भनेपछि अब तपाईँहरूको के हुन्छ अवस्था, कसरी अगाडि बढ्नुहुन्छ? होइन, यो तपाईँले सोध्न खोज्नु भएको चाहिँ उता छलफल भइरहेको छ, त्यहाँ गएर मिसिने हो कि जाने हो कि त्यो सङ्केत त्यो स्पष्टै मैले भन्न खोजेँ। त्यस्तो केही पनि होइन। हेर्नुहोस्, यो म 4-5 वर्षदेखि जब यो पार्टीको अध्यक्षमा आएँ, त्यसपछि विभिन्न इस्युमा संवाद गर्ने क्रममा विभिन्न पार्टीका नेताहरूसँग भेटघाट हुन्छ। विभिन्न इस्युमा संवाद सबैसँग माओवादी मात्र भेटघाट भएको हो। जस्तै हो नि, जस्तै एमालेका नेताहरूसँग भेटघाट हुन्छ। अब कसैमा कसैले फोटो खिचिदिन्छ, कसैले राखिदिन्छ, अरू कहिले आफैले राखिन्छ होइन, कहिले कुन मिडियामा आउँछ कुन आउँदैन भन्ने मात्र हो। मेरो रिसेन्टली एमालेका नेताहरूसँग भेटघाट भएको छ। तपाईँहरूको राजनीति अस्थिर भएको बेलामा तपाईँहरूको भेटघाट तीव्रता तपाईँले दिएको बेलामा मान्छेले यस तरिकाले प्रतिक्रिया दिनु पनि स्वाभाविक हो। अनि त्यो स्वाभाविक हो, त्यो प्रश्न गर्नु जिज्ञासा गर्नु स्वाभाविक हो। तर त्यो गर्ने भएको भए हामी एमालेबाटै काङ्ग्रेसबाटै नेकपा यस्तो भर्खरै जन्मिने हो अथवा पुरानै पार्टी एउटा सुरु गर्थ्यौँ। हाम्रो आजको डिबेट भनेको चाहिँ नयाँ पार्टी होइन, नयाँ राजनीति हो। नयाँ पार्टी होइन, नयाँ राजनीति, नयाँ पार्टी मात्र होइन, शुभारम्भ नयाँ राजनीति, तर मात्र पनि होइन हो के त? भनेपछि सुसंस्कृत राजनीति भनेर त्यतिकै भन्या होइन नि त। यदि मलाई अब मैले नराम्रो भन्या होइन, नेकपा यस नै जानु छ भने
होइन। मलाई अहिलेको विवेकशील साझा पार्टीमा के बिग्रिएको थियो भनौँ न, अथवा राप्रपा नै जानु थियो भने अहिलेको विवेकशील साझा पार्टीमा के बिग्रिएको थियो, कङ्ग्रेसमै जान्छ भने अहिलेको पार्टी के बिग्रिएको थियो, उस्तै हो। एजेन्डा त त्यहाँभित्र पनि बसै होला, छलफल नै छ। मालेका अलिक फरक छ। तपाईँको अहिलेका तपाईँले भनेको मान्यो भने तपाईँको संयोजकको नेतृत्व गरेको त पार्टी राज संस्था संवैधानिक राज संस्थालाई स्वीकारिसकेको छ। त्यसअनुसार राप्रपासँग उहाँहरूको दिनानुदिन एकताको मिटिङ छलफल भइरहेछ। कम्तीमा माधव कुमार नेपालहरू त गणतन्त्रलाई स्वीकारेका त्यो मानेमा मैले त्यो मानेमा होइन। तपाईँले भने म स्वीकार्छु। मैले चाहिँ पार्टीको अस्तव्यस्तता, पार्टीको अवस्थाको व्याख्या गर्न खोजेको हो। तपाईँले भने जस्तै मेरो लागि चाहिँ अहिले मेरो लागि भनिराख्दा हाम्रो टिमको लागि चाहिँ एउटा पार्टी बनाउनु, आफ्नो राजनीतिक करियर, अहिले तपाईँले भने जस्तै अभियसली मलाई पनि अब अलि अगाडिदेखि नै र अहिले पार्टीमा झन् यो गन्जागोल भइसकेपछि सबै पार्टीबाट तपाईँ अब यो जिम्मेवारीमा आउनुहोस्, यसरी गर्नु। तपाईँले पार्टीको लागि, पार्टी प्रवेशको लागि कुन कुन पार्टीले प्रस्ताव गरेका छन्? अब लगभग धेरै पार्टीहरूले गरेका छन्, मूल पार्टीहरूले नै गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, यस पार्टी, समाज औपचारिक अनौपचारिक रूपमा डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको समाजवादी सबैले गरेका छन्। अब यसमा यस्तो छ, कतिले पार्टी प्रवेशको रिक्वेस्ट गर्नुभएको छ, कतिले चाहिँ सँगै मिलेर जाउँ, कसरी जान सकिन्छ। यो मुभमेन्टलाई चाहिँ तपाईँहरूको मुभमेन्ट तुइनु हुँदैन। अहिले पनि उहाँहरूको काङ्ग्रेसका, एमालेका, माओवादीका, डाक्टर बाबुराम भट्टराईको उहाँहरूको शुभेच्छा के छ भने तपाईँले जे भनिराख्नु भएको छ त्यो राइट हो, हुनुपर्ने त्यही नै हो। तर तपाईँहरू अलिकति अल्मल्या जस्तो देखियो। हेर्नुहोस् सुनिलजी, अर्को त मलाई राम्रो लाग्ने, खुसी लाग्ने, म हाम्रो स्वर्गीय उज्जवल दाइलाई म धन्यवाद दिन चाहन्छु, बाँकी सम्पूर्ण युवाहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अहिले पनि हामीसँग कुराकानी गरिराख्दाखेरि चाहिँ ल तपाईँ आउनुहोस्, यो जिम्मेवारीमा आउनुहोस् भनेर त्यो ठाडै भनिराख्नु भएको छैन कि तपाईँले गरेको राइट हो। बरु तपाईँ हामी मिलेर त्यही कुरा चाहिँ कसरी हाम्रो पार्टीमा गर्न सकिन्छ, त्यो चाहिँ मेरा नेता उज्जवल थापा लगायत अरूहरूको योगदान हो जस्तो लाग्छ कि हामीले गरेको राजनीतिलाई स्वीकार्नु, रेस्पेक्ट गर्नु होइन। कुनै समय कुकुरलाई डोर्याएर हेर्दाखेरि पागलहरू भनेको अवस्थामा भनेका थिए तपाईँहरूलाई मैले बालुवाटारतिर अथवा चाबेलतिर, बसन्तपुरतिर देख्दाखेरि चाहिँ पागलहरू काम छैन, समय व्यतीत गरिरहेछन् भन्ने समयको आरोप लागेको। तर तपाईँहरूको एजेन्डा अहिले स्वीकारेको अवस्था छ, तर एजेन्डा स्वीकारियो, तपाईँहरू चाहिँ अस्वीकार्य जस्तो देखियो क्या? होइन, दलगत हिसाबबाट एजेन्डा स्वीकार्य छ, यो चाहिँ ठुलो एचिभमेन्ट हो। र 10 वर्षको छोटो अवधिमा हामीले पार्टी सुरु गरिराख्दाखेरि के भन्थ्यौँ थाहा छ? 15 वर्ष चाहिँ सम्भवतः हामीले आफूलाई चिनाउनलाई, हाम्रो पार्टीलाई चिनाउनको लागि चाहिँ 15 वर्ष लाग्ला है। हामी सत्तामा त 20 वर्षमा पुग्ने हो, 25 वर्षमा पुग्ने हो। हामीलाई 12 देखि 15 वर्ष चाहिँ हामीलाई चिनाउनको लागि, हाम्रो पार्टीको नाम चिनाउनको लागि लाग्ला भनेको अवस्थामा नाम भयो, बदनाम भयो, अर्को ठाउँमा छ होइन। तर 8-10 वर्षमा चाहिँ गम्भीर रूपमा हाम्रो राजनीति हेरेका मान्छेलाई चाहिँ हाम्रो मुद्दा, हाम्रो एजेन्डा, हामीले गर्न खोजेको कुरा चाहिँ एक तहको स्वीकार्य भयो र एक तहको हामीले हाम्रो आइडेन्टिटी क्रिएट गर्न सक्यौँ। यो चाहिँ हाम्रो एचिभमेन्टै हो। बलियो देखेन, जग बलियो देखेन। रविन्द्र मिश्रले 5-6 महिनामै हल्लाइदिनु भयो। यसमा यस्तो छ हो नि त होइन, रविन्द्र मिश्रको पृष्ठभूमि पनि त तपाईँहरू सबैलाई थाहा थियो। साङ्केतिक रूपमा रविन्द्र मिश्रले कसको पक्षपोषण गर्छन् भन्ने कुरा आम नागरिकले बहस गरेकै हुन्। त्यस्ता व्यक्तिसँग वैकल्पिक शक्ति हुन्छ भनेर तपाईँहरू लम्पसार पर्नुभयो। 6 महिनामा तपाईँहरूलाई हल्लाइदिनु भयो, बिचल्ली पारिदिनु भयो। यो अहिलेको यो मोमेन्टमा हेर्दाखेरि चाहिँ बिचल्ली जस्तो देखिन्छ। तर मेरो यसमा दुईवटा तर्क छ। पहिलो कुरा चाहिँ उहाँको त्यो सोच छ भन्ने भन्दा तिमीले किन एकीकरण गर्यौ भन्दाखेरि चाहिँ हामीले एकीकरण गर्दाखेरि यो कुराको रविन्द्र मिश्रजी लगायत त्यहाँको टिमसँग छलफल गऱ्यौँ र उहाँले के भन्नुभयो भने गणतन्त्र, धर्मनिरपेक्षता, संहिता यो चाहिँ हाम्रो पार्टीमा केही विवाद छ, तर हामी यो कुरामा क्लियर छौँ र हामी एकीकरण गर्ने भनेको चाहिँ यो कुरालाई एकदमै स्पष्ट रूपमा अगाडि बढाउनको लागि हो भनेर रविन्द्रजीले नै एग्री गर्नुभयो र लिखित सम्झौता गरिदिनु भयो। संविधानवाद मान्छु, प्रोग्रेसिभ पार्टी बनाउँछु, गतिशील पार्टी बनाउँछु, मध्य वामपन्थी पार्टी बनाउँछु। हेर्नुहोस्, हामी त सेन्ट्रिस्ट भन्थ्यौँ, तपाईँ त होइन, न काङ्ग्रेस न लेफ्ट न राइट, न राइट, हामी त सेन्ट्रिस्ट भनेर भन्थ्यौँ। सेन्ट्रिस्ट फरवार्ड, बिचको धार फरवार्ड भनेर भन्थ्यौँ। तर त्यो डकुमेन्टमा मध्य वामपन्थी सेन्ट्रल लेफ्ट लेखियो, म चुप लागेँ, किनभने त्यसले त त्यो मुद्दा होइन कि हाम्रो मुद्दालाई सपोर्ट गर्थ्यो नि त होइन। विगतका आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्ने भनेर लेखियो, संविधानवादलाई पूर्णतः पालना गर्ने भनेर रविन्द्रजीले लेखेर उहाँले हस्ताक्षर गर्नुभयो। बाबा तपाईँले रविन्द्र मिश्रको यो पृष्ठभूमि छ, तैँले किन विश्वास गरिस् भनिराख्दाखेरि म माथि एउटा अन्याय के होला भने मैले त्यहाँ लोकतन्त्रमा विश्वास गर्ने मान्छे, लोकतन्त्र भन्ने के हो? एग्रिमेन्ट होइन, घोषणापत्र देखाएर पब्लिकको मत लिने होइन, त्यो त एग्रिमेन्ट हो नि त, पब्लिकसँग गरेको एग्रिमेन्ट हो। म त एग्रिमेन्टमा विश्वास गर्छु। मैले रविन्द्रजीसँग गरेको लिखित रूपमा तपाईँलाई साक्षी राखेर गरेको एग्रिमेन्टलाई विश्वास गरेँ।
भनेपछि विश्वास गर्नु गल्ती हो भने हामीले सुशासन राजनीति त गरेन छौँ नि त। अब यसको भागीदार म पनि हुँला, तर म कति हो र रविन्द्रजी कति हो भन्ने कुरा चाहिँ आम पब्लिकले मान्छेहरूले यसरी पनि हेरिरहेछन् कि एउटा दूरगामी दूरदृष्टिको राजनीति गर्न खोज्ने मानिसहरू कति अदूरदृष्टि रहेछन् भन्ने पनि प्रश्न गरेका छन्। यो एग्री गर्छु। यो चाहिँ मैले हाम्रो टिमले गम्भीर समीक्षा गर्नुपर्ने कुरा हो। हामीले रविन्द्रजीले गरेको हस्ताक्षर पत्याउनु, उहाँलाई पत्याउनु एक तहमा, त्यो चाहिँ कति दूरगामी रहेछ भन्ने कुरामा चाहिँ हामी आत्मालोचित पनि हुनुपर्छ हाम्रो टिमप्रति र हामीले आत्मसमीक्षा गर्नुपर्छ। त्यसै परिवर्तन गर्छु, जनताको मुहारै परिवर्तन गर्छु, तपाईँले जुन किसिमको नारा दिनुभएको थियो मान्छेले पत्याउन थालेका थिए, पत्याउँदै पनि गएका थिए। तपाईँलाई यतिसम्म भनिसकेका थिए कि केजरीवाल नेतृत्व गरेको आम आदमी पार्टी र विवेकशील साझा पार्टीको उस्तै होइ भनेर काठमाडौँ उपत्यकाबाट बाहिर जान खोज्दाखेरि सिद्धिने अवस्थामा पुग्नुभयो। यो विडम्बना हो। यो चाहिँ अब कहिलेसम्म यसलाई समेटेर मूर्त रूप दिएर तपाईँहरू मैदानमा उत्रिनुहुन्छ? छिट्टै कानुनी प्रक्रिया रोज्नुहुन्छ कि अथवा त्यसभन्दा अगाडि 2 महिना? म टाइमलाइन भन्नुपर्दाखेरि स्थानीय तहको निर्वाचनसम्म हामी कुर्छौँ होइन, त्यति बेलासम्म हामी हेर्छौँ अदालतले के फैसला गर्छ। त्यो लगतै म आफै पनि हेर्नुहोस् यो डिबेटै पर्न चाहन्न कि अब रविन्द्रजीसँग डिबेट गर्ने राजा चाहिन्छ ए हजुर तपाईँलाई एकदमै तपाईँलाई धन्यवाद छ, बधाई छ, तपाईँ आफ्नो बाटोमा हिँड्नुहोस्, हामी आफ्नो बाटोमा हिँड्छौँ भनेर अब हामी ढिला गर्दैनौँ। त्यो भन्नको लागि हामी अब अगाडि बढ्छौँ। राजनीतिमा त अगाडि बढ्दैन। अदालतको निर्णय आउने क्रममा ढिलाइ भयो भने पनि तपाईँहरू अब अदालतको निर्णयलाई कुरेर बस्ने अवस्था 2 महिना पछाडि छैन? 2 महिना पछाडि छैन होइन, मेरो बुझाइ के भने 2 महिनाभित्रमा आउँछ भन्ने हो। स्थानीय तहको निर्वाचन अपेक्षा गरौँ, तर त्यसपछि कानुनी रूपमा के हुन्छ म लयरहरूसँग कुरा गर्छु। कानुनी रूपमा कसरी अगाडि बढ्ने भन्ने लयरहरूले डिसाइड गर्नुहुन्छ। राजनीतिक रूपमा 2 महिना पनि छोडिदिनुहोस्, आजबाट नै हामी अलग भइसक्यौँ। आजबाट वैचारिक रूपमा उहाँको विवेकशील साझा पार्टी जसले यो संविधानलाई गाली गर्छ त्यो उहाँलाई मुबारक, बधाई छ, शुभकामना छ। हामी मजाले हाम्रो बाटोमा हाम्रो एजेन्डासहित अगाडि बढ्छौँ। कसरी अगाडि बढ्छौँ भन्दा यो मुभमेन्ट सुरु गरेको 10 वर्ष भयो। हाम्रो अबको प्रस्थान बिन्दु आत्मसमीक्षा हो। 10 वर्षको आत्मसमीक्षा, अहिलेको यो घटना मात्र होइन, 10 वर्षमा हामीले के एचिभ गऱ्यौँ, के गुमायौँ भन्ने कुरा हामी आत्मसमीक्षा गर्छौँ। मेरो लिडरसिपमा, हाम्रो लिडरसिपमा आत्मसमीक्षा प्रश्न उठाउँछौँ। म आफै प्रश्न उठाउँछु साथीहरूमा। हामीले अहिलेसम्म बोकेको एजेन्डामा हामी प्रश्न उठाउँछौँ, त्यो सही छ कि छैन, हाम्रो के पुग्यो के पुगेन, अथवा हाम्रो कम्युनिकेसनमा के समस्या आयो त्यो भन्छौँ। साङ्गठनिक रूपमा नाम के गर्ने होइन, यदि त्यो नाम विवेकशील साझा पार्टी उहाँहरूको हो भने हामीले अब हाम्रो नाम के हुन्छ, हाम्रो चुनाव चिन्ह के हुन्छ, हामी कसरी अगाडि बढ्ने, आउँदो निर्वाचनमा हाम्रो भूमिका के हुन्छ, यो स्थानीय तहमा के हुन्छ, त्यसपछिको 6 महिनाको प्रदेश र प्रतिनिधि सभाको हाम्रो के भूमिका हुन्छ भन्ने हामी अब यो 2 महिनाको मैले टाइमलाइन चाहिँ 2 महिनाभित्रमा हामी समीक्षा गर्छौँ र अगाडि बढ्छौँ। हेर्नुहोस् यो देशको राजनीति बदल्ने, शेरबहादुर देउवालाई रिप्लेस गर्छौँ, केपी ओलीलाई रिप्लेस गर्छौँ, प्रचण्डलाई रिप्लेस गर्छौँ भनेर आएको मान्छे अब यो गन्दागोलमा अल्झिँदैन। मिलन पाण्डे नै रिप्लेस हुने अवस्थामा पुग्यो होइन। राजनीतिमा यस्तो छ, तपाईँ तर राजनीतिमा सम्भावना होइन, सम्भावना मात्र होइन, तपाईँ अब के रिप्लेस गर्ने भने के उहाँलाई मान्ने मान्छे उहाँसँग छन्, हाम्रो विचारलाई मान्ने मान्छे हामी एक ठाउँमा छौँ। दलगत हिसाबमा आधिकारिक रूपमा कुन हो भनेर अब तपाईँ के नेकपा भन्ने पार्टी, अब मैले उहाँलाई नेगेटिभली भने होइन, ऋषि कटेलजीको रहेछ त होइन, मान्छे नामै मात्र ठुलो कुरा रहेछ त। 28वटा पार्टी त नेकपा भन्ने नाम राखेर चलाएको रहेछ त, मान्छे नामै मात्र ठुलो कुरा रहेछ त भन्दा रहेनछ नि त। यसमा 2वटा कुरा हो। एउटा तपाईँलाई त त्यसरी मात्रै बुझ्दैन नि त, तपाईँले त वैकल्पिक शक्तिको रूपमा बुझ्ने भएको हुनाले नाम मात्रै भनेर इङ्गित गर्न पनि अवस्था छैन। मैले खालि भन्न खोजेँ उहाँले त्यही मुद्दा बोकेर अनि विवेकशील साझा भनेर मान्छेले पत्याउँछन् त, तपाईँले पत्याउनुहुन्छ त? तिमीले त्यो विवेकशील भन्ने नाम राख्ने तिम्रो नैतिकता छैन। तिमीले महाधिवेशन पनि गरेनौ, 6 महिनामा गरेनौ, गर्छु भने महाधिवेशन गर्दैनौ, पार्टीका नेतालाई भट्टाभट निकाल्छौ, महाधिवेशन सार्छौ होइन। महाधिवेशन अस्तिको फागुन 12 गतेको केन्द्रीय समितिले साझा विवेकशील साझा पार्टीको रविन्द्र मिश्र समूहको फागुन 12 गतेको मिटिङले महाधिवेशन चैतमा गर्ने भन्छ। फागुन 29 गतेकोमा महाधिवेशन रोकेर 26 साललाई कारवाही गरिन्छ। अब त तपाईँहरूले रविन्द्र मिश्रलाई छिटोभन्दा छिटो राप्रपासँगको एकीकरणको शुभकामना दिनुको विकल्प छैन। अब त्यो छलफल गर्नु हाम्रो विकल्प भन्दा पनि उहाँसँग विकल्प छैन बाबा। त्यो मुद्दा छोड्नु पर्यो। त्यही मुद्दामा त म अब यो पार्टीभन्दा अलिकति बाहिर बसेर त विश्लेषण गर्छु। रविन्द्रजीले कि चाहिँ मुद्दा बदलिनु पर्यो, मैले गल्ती मुद्दा बोकेछु भनेर भन्नु पर्यो। भर्खर बोकेको मुद्दा फेरि त्यो सम्भावना छैन होइन। मार्ग परिवर्तन फेरि गर्दै भयो नि त होइन। भनेपछि सहज रूपमा लिनुहुन्छ उहाँ त मार्ग परिवर्तनलाई राजनीतिमा होइन। त्यो देखियो युटर्न फेरि एकचोटि हामी फेरि हिजो अस्ति म्याउ गरौँ भन्नेलाई फेरि के तर्क दिने, मान्छे अब के जवाफ दिने फेरि। अब उहाँको लागि त हेर्नुहोस्
अगाडि पनि बाटो छैन, पछाडि पनि बाटो छैन, न फर्किन सक्नुहुन्छ एजेन्डागत वाइज, न अगाडि जान सक्नुहुन्छ यो एजेन्डा बोकेर। यही एजेन्डा बोक्ने हो भने मैले यो पार्टीभन्दा बाहिर निस्केर विश्लेषण गर्दैछु। म आफैलाई त्यो मुद्दा चाहियो, तपाईँ आफूलाई त्यो मुद्दा चाहियो भने हामीले लिङ्गदेनलाई भोट किन नहाल्ने? ल गणतन्त्र चाहिएन, हिन्दू राष्ट्र र संहिता खारिज गर्नु पऱ्यो भने कमल थापालाई भोट किन नहाल्ने? नेपालको लागि नेपाली भन्ने पार्टीलाई भोट किन नहाल्ने? अहिले अर्को जरकिलो भन्ने नयाँ पार्टी आएको छ, उनीहरूलाई भोट किन नहाल्ने? रविन्द्र मिश्रलाई किन भोट हाल्ने भन्दाखेरि त प्रश्न छैन नि त। हिजोको दिनमा त्यो मुद्दा आउँदै गर्दा केही साथीहरूको विश्लेषण के थियो भने कमल थापा यो राजनीतिमा इरेलेभेन्ट भए, त्यो मुद्दा हलपत्र पढ्यो, त्यो मुद्दा क्याप्चर गरेर भोट पाइन्छ र राष्ट्रिय पार्टीसम्म भइन्छ भन्ने साथीहरूको एउटा अब मलाई चाहिँ अदूरदर्शी जस्तो लाग्छ, अराजनीतिक तर्क अभिलाषा देखियो मुद्दामा। म त त्यही पार्टीमा छु के भनेपछि मेरो विश्लेषण त अलि सही होला नि त। भनेपछि उहाँले त्यो लोभमा चाहिँ त्यो मुद्दा बोकिदिनु भयो। आज के भयो, लिङ्गदेनजी आइदिनु भयो। अहिले थक्क के मानिराख्नु भएको छ भने लिङ्गदेनले हाम्रो मुद्दा लिइदियो। हुन त त्यो मुद्दा लिङ्गदेनकै थियो, राप्रपाकै थियो। अब उहाँहरूसँग विकल्प मसँग होइन, मसँग त विकल्प छ, विकल्प छ अगाडि होइन। मजाले केही समय आत्मसमीक्षा गरेर यो आन्दोलनलाई नयाँ चरणबाट सुरु गर्ने हो, साथीहरूलाई अझै मोटिभेट गर्ने हो। गरेको सङ्केत हिजो अस्ति नै एकीकरण हुन्छ भनेर चर्चा थियो, तर राजेन्द्र लिङ्गदेनको पछिल्लो लोकप्रियताले रविन्द्र मिश्र हस्केको होइन। हस्केको भन्दा नि उहाँहरूको अब त्यो के छ थाहा छैन, मैले पनि मिडियाबाटै थाहा पाउने। हेर्नुहोस्, म त फोन गरेर सोध्दिनँ तपाईँ कहिले जाने। मेरो पनि आशा के भने अब यो धेरै ल्याङ्ग्वेज त बोलचालै छैन होला, अनि बोलचाल त किन नहुनु, मतलब अब बोल्नुपर्ने इस्यु त चाहियो नि त होइन। भनेपछि अब अहिले भेटघाट पनि भएको छैन, अब बोल्नुपर्ने इस्यु पनि छैन। अनि राप्रपासँग उहाँले अहिले जे बाहिर सुनिन्छ, उहाँको लागि सबैभन्दा उत्तम विकल्प भनेको तपाईँ जानुहोस्, गएर मजाले एजेन्डा मिल्छ राजनीति गर्नुहोस्, तपाईँहरूको पद सदको के छ विवाद अथवा कसरी मिलाउने त्यसलाई मिलाउनुहोस्, तपाईँ जानुहोस्। त्यो एजेन्डा भयो भने तपाईँलाई न्याय हुन्छ कि। मलाई पीड चाहिँ उहाँको छ कि म त 32-33 वर्षको भएँ, हेर्नुहोस् अझै मेहनत गर्छु, माइती घरमा फेरि तपाईँले मिलन पाण्डेलाई देख्नुहुन्छ। अब आम नागरिकका एजेन्डा फेरि बोक्छु, 10 वर्षको त राम्रो अनुभव छ, टिम छ होइन। अझै पनि मलाई खुसी के लागेको छ भने विवेक उमेर छ, उमेर होइन मेरो मात्र होइन, म टिमकै उमेर, टिममा पनि वान अफ द सिनियर छ। टिममा पनि 32-33 वर्षको मिलन पाण्डे वान अफ द सिनियर लिडर हो कि एजको हिसाबमा। भनेपछि अझै मेरा साथीहरू कति यङ होलान् होइन, 19 वर्ष 20 वर्ष 24 वर्षका साथीहरू हुटुटी अझै पनि छ। भनेपछि उहाँले गर्नुहुन्छ, म असफल भइछु भने पनि यो हाम्रो मुभमेन्ट रोकिँदैन। तर मेरो पिर के हो भने रविन्द्रजी 57-58 वर्षको भइसक्नुभयो। अब उहाँले जे एउटा सांसद बन्न पाइन्छ, ताकपरे मन्त्री नै हुन पाइन्छ भनेर जे अभिलाषा राख्नु भएको थियो त्यो नराम्रो नहोला। मैले त्यसलाई नराम्रो सेन्समा अपेक्षा पुरा होस् भने तपाईँको शुभकामना होइन, 5 वर्षको शुभकामना, मेरो शुभकामना। सुनिलजी 5 वर्षसँगै काम गरियो, मेरो शुभकामना। मसँगै काम गरेका मेरा सहकर्मी साथी नेता होइन, उहाँको राजनीतिक अभिलाषा पुरा होस्, मेरो शुभकामना यही नै छ। यतिखेर तपाईँ र हाम्रो बस मेची महाकालीको डिपिआर कसरी बनाउने भन्नेमा आउनु पर्थ्यो सुनिलजी। यतिखेर तपाईँ मेरो बस हो नि। आज हामीले बस अर्को एउटा गरिरहेको छैनौँ। अहिले बिहान मैले समाचारमा पढिरहेको थिएँ, आज बिहानको हेडलाइन के छ भने महानगरले फेरि फोहोर व्यवस्थापन गर्न सकेन भन्ने बहस छ कि। यो बहस अब मेरो महानगरको बारेमा सुनेको मैले पहिलो शब्द राजनीतिक शब्द भनेको यही थियो होला। मान्छे 20 वर्षदेखि थाहा थिएछ र आज पनि महानगर त्यो कुरामा असफल छ, फोहोर व्यवस्थापन गर्न सकेका छैन महानगरपालिकाले। अर्को त समाचार यो केही दिन अगाडिको, दिनमा 1200 जना युवाहरू अहिले पनि एनओसी लिएर विदेश गइरहेका छन् पढ्नको लागि। दिनमा 1200 युवा, दिनमा 1200, कोही बोल्दैन, कुनै डिबेट हुँदैन। मेरो पार्टी पनि हुन सकिरहेको छैन होइन। त्यसपछि आएर अर्को तपाईँ हिजो दिनभरि लाइन बसेर, आज बिहान सेतो पार्टीमा पढिरहेको थिएँ, हिजो दिनभरि लाइन बसेर तपाईँको 40 दिनको सरकारी जागिर म्यादी प्रहरी होइन खानको लागि एकजना युवा दिनभरि लाइन बस्छ। 1 किलोमिटरको लाइन छ, 1 किलोमिटरको लाइन छ, मरिमेर छ होइन। खाडी जान लागेको मान्छे बरु त्यसलाई थाती राखेर 40 दिनको भए पनि म्यादी प्रहरी बन्छु भनेर आउँछ, त्यो लाइन समेत व्यवस्थापन गर्न सकेका छैन। यो चाहिँ हाम्रो राजनीतिको मुद्दा बन्दैन। हामी पनि यहाँनिर चाहिँ असफल भएको। यो विगत 2 वर्ष वैकल्पिक राजनीतिको सिकाइको हिसाबमा राम्रो भयो होला, टोटल वेस्ट भयो, टोटल वेस्ट। विगत 2 वर्ष नेतृत्वको कमजोरी हो कि जनताको कमजोरी हो? जनतालाई दोष नदिउँ होइन, म चाहिँ दिने पक्षमा छु। तपाईँ दिनुहोस्, म दिन्न। किनभने यही नागरिक हुन् जसले वैशाखको 24 गते रन्जु दर्शनाको उम्मेदवारी दर्ता गराएर वैशाखको 31 गते, म 74 सालको कुरा गरिरहेको छु, 24,000 भोट दिएका छन्। किशोर थापाजीलाई 18,000 भोट दिएका छन्। 70 वर्षको पार्टीलाई 44,000 भोट दिन्छन्। वैकल्पिक राजनीति भनेर आउने
दुई पार्टीका दुई नेता थिए त्यति बेला 43,000 भोट दिन्छ। म काठमाडौँ उपत्यकाका शिक्षित मतदातालाई पनि देशैभरिबाट देशैभरिबाट हुम्लाका मतदातालाई पनि गाली गर्छु। तपाईँ गर्नुहोस्। समस्या पर्दाखेरि चाहिँ नेतालाई गाली गर्ने अनि नेता चुन्ने बेला चाहिँ त्यसलाई रोज्ने होइन होइन। म त्यो पक्षमा छैन सुनिलजी। अरू साथीहरूले त्यही नै भन्नुहुन्छ। म किन छैन भने उनीहरूले 2,12,364 मत हाम्रो पार्टीलाई अघिल्लोचोटि एकीकरण भएको 6 महिनाभित्रमा हामीलाई दिएका छन्। त्यो लेभलको विश्वास गरेका छन् भनेपछि हामीले तपाईँले तपाईँको ठाउँबाट भने ठिक हो, मैले मेरो ठाउँबाट भन्दाखेरि आज हामीलाई काङ्ग्रेसको विकल्पमा किन हेरिरहेका छैनन्, कम्युनिस्टका विकल्पमा किन हेरिरहेका छैनन् भन्दा हामीले त्यो विश्वसनीयता क्रिएट गर्न सकेका छैनौँ नि त। हामी झगडा गर्छौँ अनि मलाई भोट दिएन भनेर भन्ने त मान्छे काङ्ग्रेस तपाईँले अहिले हामीले सुरु गरे जस्तै पक्कै पनि होइन। काङ्ग्रेस एमाले होइन भन्दा यिनीहरू किन फरक छन् भन्दा हाम्रो व्यवहारमा देखिनु पर्यो नि त सर। खास भन्यो भने त यतिखेर तपाईँलाई जवाफ दिने समय पनि अथवा त्यो ऊ पनि छैन, एउटा अवसर पनि छैन नि। त्यही भएर यो डिबेटलाई मैले भने आत्मसमीक्षा हेर्नुहोस्। कहिले कहिले मैले भने मेरो इन्टेन्सनमा रङ थिएन, राम्रो हुन्छ कि भनेर पार्टी म कन्क्लुड गरेर राख्दाखेरि एउटा कुरा भन्छु। एकीकरण गर्नुको पछाडिको मेरो मिसन म सबैलाई एडमिट गर्न चाहन्छु होइन। मैले बारम्बार पार्टीको बैठकहरूमा पनि भन्ने गरेको छु सुनिलजी। मेरो एउटा लोभ के थियो भने रन्जुजी अथवा किशोरजी उहाँहरू फेरि काठमाडौँमा 2 जना उठ्न नपरोस् र काठमाडौँ पहिलासम्म त विचारमा त हामी एक ठाउँमा आयौँ, विचार नमिला भए त 10 जना उठे पनि भयो, विचारले प्रतिनिधित्व गर्ने हो। जब रविन्द्रजीले होइन मिलनजी म तपाईँकै विचारमा सहमत छु भनेर भन्नुभयो र लिखित एग्रिमेन्ट गर्नुभयो, मेरो एउटा प्रलोभन लोभ राजनीतिक लोभ के थियो भने हामीले 1 वर्ष राम्रोसँग मेहनत गरेर काठमाडौँमा हामीले काम गर्न सक्यौँ भने गुमेको विश्वास फेरि आर्जन गर्न सक्छौँ र आउँदो स्थानीय तहको निर्वाचनमा काठमाडौँको मेयर रन्जु दर्शनाजी वा किशोर थापाजी, मैले बिम्बमा भनेको थियो, पार्टीले जसलाई पनि डिसाइड गर्न सक्थ्यो, उहाँ हुन सक्नुहुन्थ्यो र उहाँ मेयर भइसकेपछि वैशाखमा मेयर बन्नुहुन्थ्यो अनि 6 महिना हामीसँग ग्याप हुन्थ्यो र त्यो 6 महिनामा जुन तपाईँले मैले दिल्लीमा देखिरहेको थियो त्यसको झल्को दिन सकिन्थ्यो। तर 2-4 वर्षपछि फेरि यस्तै खालको किचलोको छलफल गर्नुपर्ने अवस्था चाहिँ फेरि पनि आउँछ कि आउँदैन, फेरि प्रश्न यही मेरो हो नि। 6 महिनामा हामी त्यो मेरो प्रश्न 2-4 वर्ष पछाडि फेरि यतिखेर मुद्दाको प्रक्रियामा रविन्द्र मिश्र र मिलन पाण्डे, अर्को एउटा पाण्डेसँग फेरि मिलन पाण्डेको फेरि अर्को मुद्दा पर्छ कि पर्दैन? अब त चिन्ता यतातर्फ छ, अर्कोतर्फ जाँदैछ। तपाईँले भने ठिक हो, त्यो चाहिँ नपरोस्। जस्तै अब यो चाहिँ हाम्रो लागि लर्निङ हो, मेरो लागि एकदमै हुन्छ नि। यो खुसी के मानेमा छु भने संसदभित्र पुगेर पार्टी फुट्नु, यसरी विवाद हुनु र नागरिकको मतलाई अपमान गर्नुभन्दा आजको दिनमा त हामी नागरिकको मतबाट बागमती प्रदेशमा 3 जना सांसद छौँ, केन्द्रमा प्रतिनिधित्व गर्दैनौँ, अलिक कम प्रतिनिधित्व भनौँ। यो अवस्थामै हामीले नागरिकलाई निराश गऱ्यौँ। भोलि सरकार बनाउने र गिराउने क्रममा उहाँ लिङ्गदेनतिर लागिदिएको भए त बर्बाद हुन्थ्यो, अथवा अरू पार्टीतिर लागिदिएको भए त ओलीतिर लागिदिएको भए त बर्बाद हुन्थ्यो। भनेपछि यो अवस्थामा चाहिँ हामीलाई नै चिन्ने मौका पायौँ। यो दौरानमा म चाहिँ यसलाई एउटा राम्रो लर्निङको रूपमा लिन्छु। अबको कमजोरी त्यस्तो हुँदैन, मेरो तर्फबाट हुँदैन। हामी तपाईँ मैले एउटा विषय प्रसङ्ग उठाएको थिएँ, यतिखेर हाम्रो छलफल के हुनु पर्थ्यो भने सुशासन रहित नेपाल यो देश र डिपिआर, कर्णालीको डिपिआर, महाकालीको डिपिआर, रेलको डिपिआर, सुरुङ मार्गको डिपिआरमा छलफल हुनु पर्थ्यो। मैले तपाईँको थुप्रै आर्टिकलको शिक्षाको बारेमा छलफल हुनु पर्थ्यो, त्यो उठाउन गर्दै थिएँ। लोकप्रियतावाद कि नक्कली राष्ट्रवाद कुरा यहाँनिर छ। कसरी छान्नुपर्छ उम्मेदवार, खोइ उद्यमशीलता, काठमाडौँ कि सुन्दर माण्डु, फोहोर माण्डु, अहिले तपाईँले प्रसङ्ग उठाउनु, समृद्ध नेपाल कसरी बनाउने, वैकल्पिक राजनीति यस्तो हुन्छ भनेर कसरी देखाउने, भनेपछि रूपान्तरको आधार शिक्षा, स्वास्थ्य, रोजगार, यस्ता विषयमा हामीले बहस गर्नुपर्नेमा एउटा पार्टीको सैद्धान्तिक प्राविधिक विषयमा छलफल गरेर यतिखेर तपाईँहरू दिन काट्न बाध्य हुनुपर्छ। तपाईँलाई त्यहाँ शीर्षक भन्नुभयो, मैले त याद पनि गरेका थिइनँ। मेरा यो पछिल्ला सायद नयाँ पत्रिकामा प्रकाशित 8-10वटा लेखहरू होलान्। यो लेखहरूमा हरेक लेखमा तपाईँले त्यहाँ पढ्नुभयो भने अहिले हाम्रो समाजमा रहेका विकृतिहरूका समाधान के हुन सक्छन्, वैकल्पिक राजनीतिले के गर्नुपर्छ, काठमाडौँलाई कसरी सुन्दर माण्डु बनाउन सक्छौँ होइन, तपाईँको हाम्रो शिक्षा नीतिमा चाहिँ कसरी उद्यमशीलतालाई भर्न सक्छौँ, हाम्रो शिक्षा नीतिले कसरी असमानता बेरोजगारलाई हटाउन सक्छ भन्ने कुराहरू बहस गर्नुपर्ने ठाउँमा गरिरहेको अवस्थामा यो बहस भइ नै रहेको थियो। यो अवस्थामा यो बहसलाई टुङ्ग्याएर, यस्ता किसिमका बहसलाई टुङ्ग्याएर हामी अर्को खालका विश्वको प्रतिस्पर्धा कसरी गर्न सकिन्छ विश्वसँग भनेर हामीले छलफल गर्नुपर्ने अवस्थामा तर हामी यतिखेर हाम्रो दुर्भाग्य दलको अवस्था, दलीय अवस्था
तपाईँले त कर्मचारीकोदेखि राष्ट्र सेवकदेखि सुरक्षा निकायदेखि राजनीतिक दलको यो 35 वर्ष जुन अहिले ठुला दलले नेतृत्व गरेका नेताहरूको आचरण व्यवहारदेखि सबैलाई समीक्षा गरेर प्रत्येक दिन एउटा आर्टिकल तपाईँले प्रकाशन गर्दै आउनुभएको छ, किनकि अझै पनि हाम्रो लडाइँ त्यसमाथि नै छ। अब कहिलेसम्म यस्तो छ, मैले आजको मितिमा नि रियलाइज गरेको बुझेको भने चाहिँ के हो भने सुनिलजी, यसको विकल्प भने चाहिँ सुसंस्कृत राजनीति हो होइन। अहिलेका हाम्रो पार्टीका काङ्ग्रेसका भनौँ एमालेका भनौँ त्यो सिस्टमभित्रबाट डेलिभर हुन सक्दैन। त्यो सिस्टम नै त्यसरी त्यो गिजलेको छ। त्यो दसैँमा तपाईँ हामीले धागो तान्छौँ, धागो तानेर बाँध्न खोज्दाखेरि चाहिँ बेर्न खोज्दाखेरि त्यो झेलिन्छ नि, त्यसपछि हामी बनाउन खोज्छौँ अनि एउटा मोमेन्टमा बन्न नसकेपछि त्यसलाई फालिदिन्छौँ नि। भनेपछि अहिलेको राजनीति चाहिँ त्यो अवस्थामा छ, यसलाई सुधार्न त्यहाँभित्रबाट सकिँदैन। त्यही भएर त्यसको अल्टरनेटिभ त्यो राजनीतिकै, मैले पार्टीको मात्र भनिरहेको छैन, म एउटा त्यो जस्ट नयाँ पार्टी बन्दैमा देश बन्छ भन्ने मलाई लाग्दैन। तर त्यो राजनीतिको विकल्प त्यहीँभित्रबाट आए पनि भयो, त्यहाँभित्रबाट आउने सम्भावना कम छ। त्यही भएर त्यहाँभन्दा बाहिरबाट लिएर आउनुपर्छ। समाधान त्यहाँभित्र होइन, बट्टाभन्दा बाहिर छ भनेर हामी लागेको आजको दिन मलाई यही नै लाग्छ। हाम्रो एउटा प्रयास सफल कि असफल भन्ने तपाईँसँग समय लिएर कुनै एउटा छुट्टै 10 वर्षको एनालाइसिस गरौँला, एउटा कुनै इन्टरभ्यूमा गरौँला। तर आजको दिनमा चाहिँ हामी पूर्ण रूपमा असफल भइसकेका पनि होइन, पूर्ण रूपमा सफल भइसकेका पनि होइन। यो एउटा प्रोसेस हो। यसका सफलतालाई अझै अब अगाडि बढाउने र यसका असफलताबाट पाठ सिक्दै हामी अगाडि बढ्नुपर्छ र वैकल्पिक राजनीतिलाई नै नेपालमा इस्टाब्लिस गर्नुपर्छ भन्ने मेरो बुझाइ र मान्यता हो। नेपाली जनताले कहिलेसम्म आत्मसात गर्लान्? जब हामीले नागरिकको भावनालाई प्रतिनिधित्व गर्छौँ, जब तपाईँको भान्सामा तेलको मूल्य बढ्छ, प्याजको मूल्य बढ्छ, हामी सम्बन्धित निकायमा शान्तिपूर्ण रूपमा चाहिँ आवाज उठाउँछौँ, उहाँहरूको प्रतिनिधित्व गर्छौँ, जब स्कुलको फी बढ्छ, शिक्षा राम्रो हुँदैन हामी बोल्छौँ, जब धारामा पानी आउँदैन, म ब्रह्मटोल लगनमा बस्छु काठमाडौँको, त्यहाँ धारामा पानी आउँदैन, पानी नआए पनि पैसा तिर्नु परिरहेको छ कि, जब म त्यसको बारेमा आवाज उठाउँछु, प्रश्न उठाउँछु, जब लाइनमा 10-10 घन्टा 20-20 घन्टा लाइनमा बस्दाखेरि पनि म्यादी प्रहरीको 40 दिने जागिर खान मेरा युवा साथीहरू बाध्य हुने अवस्थामा चाहिँ एटलिस्ट सकेसम्म देशमा रोजगारी सृजना गर र आजकै दिनमा चाहिँ त्यो लाइन बस्नु नपर्ने यार व्यवस्था गरिदेऊ न होइन भन्ने हिसाबबाट मैले राजनीति गर्छु। त्यो दिन चाहिँ नागरिकले विश्वास गर्छन्। एक क्लिक गर्दाखेरि जर्मन देख्ने अहिलेको डिजिटल युगमा हामी पुगेका छौँ। एक क्लिक गर्दाखेरि हामी नर्वे पुग्छौँ। त्यहाँको विकास हेरेर यहाँ रियाल चुहाएर बस्ने अवस्था छ। त्यसको अन्त्यको परिकल्पना हामीले कति वर्ष पछाडि गर्न सक्छौँ? अब यो ठ्याक्क यति वर्ष त भन्न सकिन्न होला। जस्तै अघि तपाईँले एउटा कुरा हामी यहाँ पनि गरौँ, अघि तपाईँले केजरीवाल 10 वर्षमा सफल भयो, तिमीहरू किन भएनौ भन्दा एउटा चाहिँ पहिलो 1 नम्बरमा चाहिँ हामीले सायद त्यो लेभलको संस्था बनाउन सकेनौँ। यो एउटा हामी आफूलाई नै दोष दिउँ, एक्सेप्ट गरौँ। दोस्रो चाहिँ नेपाल र दिल्लीको अवस्था फरक छ। किन फरक छ भने नेपालमा 72 सालमा संविधान आयो र संहिता, धर्मनिरपेक्षता, गणतन्त्र चाहिँ एउटा प्र्याक्टिस हुने मोडमा गयो। दिल्लीमा त 50 वर्ष अगाडि गएको छ। त्यहाँ त अहिले डिबेट छैन नि त यो विषयमा। तर एउटा समानता छ सोचमा चाहिँ, दक्षिण एसियाको राजनीति सोचमा चाहिँ उस्तै देखिन्छ। होइन, सोचमा त्यो देखिन्छ, शिक्षा मतदाताको सोचमा चाहिँ उस्तै देखिन्छ। अलि धेरै अलि चाँडै अलि छिटै परिवर्तन खोजिहाल्ने। त्यसमा काठमाडौँ र दिल्लीलाई चाहिँ कम्पेयर गर्न मिल्ला। यसमा हामी मिल्न सक्ला। पन्जाब र दिल्ली पनि सक्छौँ, काठमाडौँ र हुम्ला पनि सक्छौँ भनेपछि अब यो फेरि विभिन्न क्राइटेरियामा जानु पर्ला। शिक्षाको लेभल, त्यहाँको सोर्स अफ इन्कमको कुराहरुमा जाला। इन्डिया पनि त त्यति धेरै कहाँ फड्को मारिसकेको छैन, ठुलै छ नि त्यहाँ पनि समस्याहरू। शिक्षा, स्वास्थ्य, रोजगार, सडक, बाटो सबै त्यहाँ पनि त अस्तव्यस्तै छ, तर बन्ने क्रममा छ। हो नि भनेपछि यसमा चाहिँ तपाईँलाई विवेकशील साझा पार्टी र आपको कम्पेयर गर्दाखेरि चाहिँ एउटा चाहिँ हामीले त्यो संस्था बनाउन सकेनौँ, त्यो मानौँ। दोस्रो कुरा चाहिँ के हो भने आपमा केजरीवालले अथवा केजरीवालका साथीहरूले गणतन्त्र, धर्मनिरपेक्ष संहिताको कुरामा डिबेट गरेर बस्न परेको छैन। त्यहाँ चाहिँ त्यो कुरा संस्थागत भइसक्यो। त्यही भएर डेलिभरीको मुद्दामा उनीहरू अगाडि बढ्न सफल भएका छन्, अगाडि बढेका छन्। हाम्रो हकमा चाहिँ संस्थागत भइसकेर हाम्रो जस्तो पार्टीले चाहिँ त्यसमा डिबेटै छेड्न नपर्ने ठाउँमा दुर्भाग्य, मेरो पनि दुर्भाग्य, आज अन्तर्वार्ता यो विषयमा गर्नुपर्दाखेरि तपाईँको नि दुर्भाग्य र हेर्ने नागरिकको पनि दुर्भाग्य चाहिँ हामी यो अननेसेसरी मुद्दामा अननेसेसरी डिबेट, यो मुद्दा यो आइडियोलोजी छ होला बाबा, त्यो वैकल्पिक राजनीतिको आइडियोलोजी चाहिँ होइन। वैकल्पिक राजनीतिको मुद्दा दिल्लीमा त्यस्ता समस्या समाधान भए पनि दिल्ली बाहिर त त्यसको समस्या त त्यस्ता समस्या विकराल छ। दिल्लीको 2 कार्यकालको दिल्लीको दृष्टान्त पेश गरेर पन्जाब प्रवेश गरिसके हो नि केजरीवाल। अब यसमा यस्तो छ सुनिलजी,
इन्डियालाई हेर्ने हो भने इन्डियामा मोदीको राजनीति पनि सफल हुँदैछ। 5 वटा मध्ये 4 त फेरि भाजपाले जित्या हो नि त, होइन? युपीदेखि लिएर सबै। अनि बिजेपीको राजनीतिको धरातल त फेरि धेरै छ नि त। अनि केजरीवाल पनि सफल हुँदैछ भनेपछि नेपालबाट हामीले सिक्ने भने चाहिँ हामीले नेपालबाट हेर्दा राजनीतिको समय तुलना गर्दाखेरि चाहिँ केजरीवाल अलिक छिटै नै अगाडि बढिसकेको हो कि भन्ने चाहिँ विश्लेषण हुन थालेको छ। त्यो इन्डियन ती ठुला बडा विश्लेषकहरूले पनि त्यस्तो किसिमको प्रतिक्रिया दिन थालिसकेका छन्। सिक्नुपर्छ, मैले त्यसलाई त नकारिनँ। तर मैले खालि के भनिरहेको छु भने एउटा धर्मको नाममा राष्ट्रवादको नाममा गर्ने राजनीति पनि विभिन्न ठाउँमा सफल भएकै जस्तो देखिन्छ। अर्को चाहिँ नागरिकलाई डेलिभर गर्ने, जुन चाहिँ हामीले अब यो दक्षिण एसियामा हेर्ने हो भने केजरीवालले अलिकति राम्रो गर्नुभएको छ भनेपछि हाम्रो लागि एउटा लर्निङ चाहिँ के हो भने हामीले यो राजनीति रोज्ने कि डेलिभरीको राजनीति रोज्ने भन्दा वैकल्पिक राजनीतिले चाहिँ डेलिभरीको राजनीति रोज्नु पर्थ्यो। आम नागरिकको दिनानुदिनको समस्या समाधान गर्ने राजनीति रोज्नु पर्थ्यो। भनेपछि हामी हिँड्ने बाटो चाहिँ यो थियो। अब मेरा पार्टीका केही साथीहरू अल्मलिए, छिटो चाहिँ यो बाटो हुन्छ कि भनेर यतातिर लागे। अब त्यतातर्फको त छलफल नै अब तपाईँले भइसक्यो, टुङ्गाइसकेको अवस्था छ। 2-4वटा प्रश्न उठ्यो भने जवाफ मात्रै दिने जस्तो अवस्थामा तपाईँहरू पुगिसक्नु भएको छ, होइन? अबको तपाईँहरूको बहसको प्रारम्भ फेरि आफ्नै तरिकाबाट तपाईँहरूको आफ्नै पुरानै समूहबाट प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ। यो जुन रविन्द्र मिश्रजीले दस्तावेज लिएर आउनुभयो त्योभन्दा अगाडिको अवस्था, होइन? यो बिचको समयलाई चाहिँ वैकल्पिक राजनीतिबाट त्यो संसदको रेकर्डबाट हटाए भन्छ नि, संसदमा वैकल्पिक राजनीतिको रेकर्डबाट हटाए नि हुन्छ, केही फरक पर्दैन, होइन? अब चाहिँ हामीले जुन बिन्दुमा हामीले एकीकरण गऱ्यौँ र एकीकरण गर्दाखेरि जे भन्यौँ त्यो बिन्दुबाट अगाडि बढ्नुपर्छ। र यो बिचको साउन 11 गतेदेखिको र अबको केही समय भनौँ 1-1.5 महिना यो समयलाई चाहिँ वैकल्पिक राजनीतिको इतिहासबाट हटाउँदाखेरि केही फरक पर्दैन। सक्यो, यसको अर्थ छैन, यो टाइम वेस्ट हो। लर्निङ भयो, सिकाइ भयो। मैले पनि हिजो म यो त तपाईँसँग एक्सपिरियन्स सेयर गर्छु। मैले अदालतमा गएर हिजो 2 मिनट बोलेँ पनि हाम्रो आफ्नो मुद्दामा। म आफैले व्यक्तिगत रूपमा अथवा मेरा साथीहरूले जो यो मुद्दामा इन्भल्भ छन् हामीले सिक्न चाहिँ धेरै पायौँ। अदालतका व्यतिथिहरू मुद्दा तपाईँको पालै आउँदैन, होइन? तपाईँको 4-4 चोटि मुद्दा सर्छ अनि तपाईँको अब न्याय तपाईँको 5 वर्षसम्म पाइँदैन। अहिलेसम्म मैले हाम्रो पार्टीले अदालतमा 3टा मुद्दा हाल्यो, 3टा मुद्दामध्ये यो त भर्खरै सुरु भयो। त्यो 2टाको अहिलेसम्म तपाईँको 4 वर्ष भयो, 5 वर्ष भयो, तपाईँको नतिजा आउँदैन कि? यो त धेरै चासोको विषय भयो। सञ्चार माध्यमले महत्त्वका साथ उठाए पछाडि तपाईँलाई पनि दबाब दिन प्रेसर गर्न सहज भयो। मैले त्यहाँ हिजो लिस्ट हेर्दाखेरि 71 साल 72 सालदेखिको मुद्दा आजसँग टुङ्ग्या छैन। तपाईँहरूको अवस्था त यस्तो छ भने दूरदराजमा रहेका ती नेपाली जनता, निमुखा नेपाली जनताको कस्तो अवस्था छ? कस्तो अवस्था हो नि? चित्रण ठ्याक्कै यही हो अहिलेको नेपालको अवस्था हो नि। र त्यो हो। र आजको दिनमा हाम्रो चुनौती हेर्नुहोस् सुनिलजी, हाम्रो चुनौती, म हिजो त्यो अदालतको क्यान्टिनमा थिएँ। एकजना अधिवक्ताले के भन्दै हुनुहुन्थ्यो भने, म रियल कुरा भन्दैछु, नाम भन्दिनँ। एकजना अधिवक्ताले के भन्दै हुनुहुन्थ्यो भने, मिलनजी म मेरा यो मसँग मुद्दा लड्दै भनेर आउने नेपालीहरूले न्याय पाउँछ भनेर विश्वास गर्दिनँ। अधिवक्ताले त्यो भनिराख्नु भएको छ, मलाई यो देशमा न्याय पाइन्छ भन्ने विश्वास छैन भनिराख्नु भएको छ। मलाई यो देशमा समाधान होला, यो देश बल्ला, हामीले पनि अब भनौँ न डेलिभरीका कुरा गर्ने, परिणामका नतिजाका कुरा गर्ने भन्ने विश्वास छैन मिलनजी भनेर भनिराख्नु भएको अवस्थामा आजको दिनमा तपाईँको काम र मेरो काम भनेको चाहिँ यो निराशालाई होप देखाउने हो। यो देशमा मलाई एउटा लाग्ने डर चाहिँ हामी त्यो होपलेसनेसमा गइसकेका हो कि भन्ने लाग्छ। तपाईँ र मेरो काम भनेको आशाको, सम्भावनाको, तपाईँको उज्जवल भविष्यको चाहिँ हामीले त्यो दृश्य देखाउन सक्यौँ भने आजको दिनमा हाम्रो त्यही नै सफलता हुन्छ, त्यही नै ठुलो सफलता हुन्छ। पछिल्लो समय केही चर्चा भएको थियो तपाईँ र विप्लव नेत्र विक्रमचन्द विप्लवहरू बिचमा पनि भित्रभित्र छलफल भइरहेको छ भन्ने गाईगुई केही अनलाइन खबरहरूले समाचार लेखेका थिए, हो त? किनकि उहाँहरू पनि चुनावी प्रतिस्पर्धामा यो संहिता गणतन्त्रलाई स्वीकारेर आउने विषयमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरू अहिले पार्टीको बैठक बसिरहेछ, होइन? त्यो मैले मिडियामा देखाएको छैन। मेरो केही नेताहरूसँग कुराकानी भएको हो, तर त्यो अर्कै प्रसङ्गमा भएको थियो। अहिले यो हामी सँगै जाने अथवा तपाईँको तालमेल गर्ने त्यस्तो केही पनि विषयमा छलफल भएको छैन। मैले यो समाचार सुने पनि छैन, मैले चाहिँ देखाएको पनि छैन। अब कुराकानी त मैले अघि नै भने विप्लवजीसँग पनि भएको छ, उहाँका साथीहरूसँग भएको छ, मेरो विप्लवजीसँग त भएको छैन। त्यो पार्टीका अरू साथीहरूसँग भएको छ। लिङ्गदेनजीसँग उहाँको पार्टीका साथीहरूसँग कुराकानी भइरहेको छ। भन्छ हरेक पार्टीका नेताहरूसँग कुराकानी गर्ने, तपाईँले अहिलेको राजनीतिकलाई चाहिँ कसरी हेरिराख्नु भएको छ भनेर बुझ्ने। किनभने उहाँले हिजो कुरा गरेर आउनु भएको, समाज गरेर आउनु भएको नागरिक पनि त नेपालकै नागरिक हुन् नि त। उहाँले के सोचिराख्नु भएको छ, ती नागरिकले के सोचिराख्नु भएको छ भन्ने त मेरो र मेरो पार्टीको पनि त चासोको विषय हो नि त सुनिलजी। त्यही भएर हरेक पार्टीका नेताहरूसँग हाम्रो संवाद हुन्छ, कुराकानी हुन्छ।
तर अब अहिले एलायन्स गरेर जाने मिलेर जाने भन्ने चाहिँ टी पार्टी जसको नाम तपाईँले लिइरहनु भएको छ त्यसको सम्भावना न्यून छ। तर यदि एलायन्स हुन्छ भने पनि ट्रान्सपेरेन्ट एलायन्स हुन्छ, यो मुद्दामा हामी सँगै छौँ है भनेर हुन्छ, तपाईँको गोप्य रूपमा केही पनि हुँदैन। म पारदर्शितामा विश्वास गर्ने। धोकाबाट तपाईँले शिक्षा प्राप्त गरिसक्नुभयो होइन, अब ट्रान्सपेरेन्ट गर्दाखेरि त धोका पाइयो भने तपाईँ भित्रभित्र गर्ने भने त त्यो त हाम्रो अब त्यो डिएनएमै छैन भन्छु म। तपाईँहरूकोलाई जसरी अन्तिममा चाहिँ एउटा प्रश्न गर्छु म, एउटा वैकल्पिक शक्ति भनेर तपाईँहरूलाई भनिरहेको अवस्थामा अरू थुप्रै शक्तिहरू पनि देखा परेका छन्, आइरहेछन्। कोही अभियन्ताको रूपमा, कोही पूर्व प्रशासक, कोही पूर्व सुरक्षा फोर्सका मान्छे, कोही तरिकाले आइरहनु भएको छ। तिनीहरूसँग चाहिँ तपाईँको सहकार्य के हुनसक्छ, सम्भावना के छ, के भइरहेछ? त्यो त हिजो पनि हामीले प्रेस रिलिजमा पनि भन्यौँ, हाम्रो प्रवक्ताजीले निकाल्नु भयो। अहिले म तपाईँको सञ्चार माध्यम मार्फत पनि भन्छु, हामीसँग विचार मिल्ने र मूल्यमान्यता मिल्ने सबैसँग मिलेर जाने हो नि। देश हामीले मात्र बनाउने होइन नि त, सबैलाई मिल्ने हो, सँगै लिएर जाने हो। सके एउटै पार्टी बनाउने हो, नसके आफ्नो आफ्नो पार्टीमा बसेर एजेन्डामा सँगै तपाईँको क्याम्पेनिङ गर्ने हो, आवाज उठाउने हो। त्यो त सबै विचार मिल्नेसँग, विचार र मूल्यमान्यता, विचार र व्यवहार प्रवृत्ति मिल्नेहरूसँग विचार मिल्ला, तर प्रवृत्ति व्यवहार नमिल्न सक्छ। जस्तै विचार मिल्ला तर उसले ढुङ्गा हान्छ र नेपाल बन्द गर्छ भने त म त नेपाल बन्दको समर्थक त होइन नि त। त्यो त मेरो राजनीति होइन नि त, हिंसा त मेरो राजनीति होइन नि त। विचार मात्र मिलेर भएन, मूल्यमान्यता पनि मिल्नु पर्यो, बेसिक आस्था पनि मिल्नु पर्यो होइन। र यदि कुनै पार्टी छ जोसँग अब होइन हिंसा गर्नु हुँदैन भन्छ, तर उसले चाहिँ अहिलेको अवस्थामा यो संविधान मान्दिनँ भनेर संविधान विरोधी कुरा गर्छ, राजतन्त्रको वकालत गर्छ भने त्यो पार्टीसँग हामी मिल्दैनौँ नि त। भने चाहिँ दुईवटा चाहिँ हाम्रो आधारभूत तपाईँको बेसिक प्रिन्सिपल छ, विचार र मूल्यमान्यता। यसमा चाहिँ अडिने यदि कोही दल छ, सम्म छ भने हामी मिलेर काम गर्न सक्छौँ। त्यसलाई हामी सधैँ ओपन छौँ। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा र आम युवाले अत्यन्तै चासोको साथ हेर्ने यस्ता मुद्दामा थोरै समयमा पनि धेरै छलफल गर्ने हामीले प्रयास गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी। आज हामीले विशेष गरी यो विवेकशील साझा पार्टीको भित्र देखिएका समस्या, विवाद, अहिलेको यो जुन किसिमको टकराव देखिएको छ, यसको विषयलाई केन्द्रमा राखेर, यी विषयलाई केन्द्रमा राखेर समग्र मुलुकको परिदृश्यमा हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याट निवास गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।